सर्वप्रथम त नमस्कार शिवारु एनएमजी परिवारको दोस्रो वार्षिक उत्सव तथा गीत विमोचन कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यूहरू र यसै कार्यक्रमले सभ्य भव्य पार्नको निमित्त उपस्थित हुनुभएका आदरणीय स्वामीज्यूहरूमा पुनः पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो नाम मेन्सन गरेर यो वार्षिक प्रतिवेदन तयार अथवा सार्वजनिक गराउनको निमित्त मेरो नाम मेन्सन गर्नुभएकोमा आजको औपचारिक कार्यक्रमका कुशल सञ्चालक सञ्चालिकाज्यूहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र हामीले गत वर्षको आर्थिक प्रतिवेदन गत वर्षको वार्षिक उत्सवमा सबै प्रतिवेदन सार्वजनिक गरिसकेका छौँ। हामीले गत वर्ष 9 गीतहरू विमोचन गरिसकेका थियौँ। बाँकी साहित्यिक सामाजिक साङ्गीतिक कार्यहरू धेरै हामीले गरेका थियौँ, जुन सबै यहाँ उपस्थित कतिपय धेरैजना उपस्थित हुनुभएको छ, यहाँहरू सबैजनाले सार्वजनिक गरिसकेका छौँ। पुनः पनि हामीले चाहिँ 9 गीतमा चाहिँ स्थानीय तथा राष्ट्रिय कलाकारहरूसँग हामीले सहकार्य गरेका थियौँ। उहाँहरूको नाम एकपटक म के अरे लिन चाहन्छु, मेन्सन गर्न चाहन्छु छोटकरीमा सबै परिचयहरूमा दिन चाहन्छु किनभने समयको पाबन्दी मैले मध्यनजर गर्नुपर्ने हुन्छ। हामीले पेमा दीक्षण तामाङ दबेश्वर किट्सका एकदमै राम्रो कन्टेस्टेन्ट हुनुहुन्छ। विल्सन विक्रम राई एकदमै राम्रो मोडल हुनुहुन्छ, राष्ट्रिय कलाकार हुनुहुन्छ। प्रिया लिम्बू एकदमै चर्चित मोडल हुनुहुन्छ। भीम चेमचङ एनएमजी प्रोग्राममै आबद्ध राम्रो गायक हुनुहुन्छ। फुलेन्दीको आमा राष्ट्रिय कलाकार नै हुनुहुन्छ। चारकुले शिशिर एकदमै राम्रो गीतकार हुनुहुन्छ। फुलेन्दीको आमा राष्ट्रिय कलाकार नै हुनुहुन्छ। चारकुले शिशिर एकदमै राम्रो गीतकार हुनुहुन्छ। र सुनिता थेगिम राष्ट्रिय कलाकार हुनुहुन्छ। विमला लिम्बू उहाँ पनि एकदम चर्चित कलाकार हुनुहुन्छ। जीवन बडाल सर एकदमै राम्रो गीतकार हुनुहुन्छ। मिलन नेवार राष्ट्रिय कलाकार हुनुहुन्छ। रजनी गुरुङ राष्ट्रिय कलाकारै हुनुहुन्छ। युमन लिम्बू एकदमै चर्चित मोडल हुनुहुन्छ। मीना निरौला एकदमै राम्रो गायिका हुनुहुन्छ। दिपेन गुरुम्बाङ एकदमै राम्रो के अरे गीत गाउनुहुन्छ, गायक हुनुहुन्छ। एनएमजी परिवारमा पनि आबद्ध हुनुहुन्छ। मनोलौती एनएमजी परिवारमै आबद्ध एकदमै राम्रो प्रोड्युसर र गीतकार हुनुहुन्छ। सुरेन सुहाङ एकदमै राम्रो गायक हुनुहुन्छ। सुरेन के अरे बिएमसी परिवारमा आबद्ध हुनुहुन्छ र हामीले जुन सुपारीको टुकेको प्रथम विजेता पनि हुनुहुन्छ उहाँ। मेलिना राई राष्ट्र गायिका हुनुहुन्छ। विनोद बस्नेत एकदमै चर्चित मोडल हुनुहुन्छ। बिना राउत एकदमै चर्चित टिकटकर मोडल हुनुहुन्छ। महेश बस्नेत एकदमै राष्ट्रिय गीतकार सङ्गीतकार हुनुहुन्छ। राजेश पाल राई राइस किङ राष्ट्रिय कलाकार हुनुहुन्छ। फुलेन्दीको बाउ मौसम एम्बोङ एकदमै चर्चित हाँस्य कलाकार हुनुहुन्छ। रेखा लिम्बू एकदमै चर्चित कलाकार हुनुहुन्छ। डिआर अटु राष्ट्रिय गीतकार तथा सङ्गीतकार हुनुहुन्छ। कृष्णभक्त राई एकदमै राष्ट्रिय गीतकार एरेन्जर गायक सङ्गीतकार हुनुहुन्छ। खगेन्द्र पन्थाक एकदमै राम्रो डाइरेक्टर गायक सङ्गीतकार हुनुहुन्छ। राज रोबर्ट एकदमै गीतकार सङ्गीतकार हुनुहुन्छ। सागर केरुङ एकदमै राम्रो डाइरेक्टर साहित्यकार हुनुहुन्छ। बुद्धराज लिम्बू एकदमै राम्रो गायक र सङ्गीतकार हुनुहुन्छ। नितु लाउती प्रोड्युसर तथा गीतकार हुनुहुन्छ। रुक्सना लिम्बू दबेश्वर किट्सका राम्रो कन्टेस्टेन्ट हुनुहुन्छ। जेनी सुप्रेती दबेश्वर किट्सको प्रथम विनर हुनुहुन्छ। विशाल राई उहाँ पनि एकदमै एमओसी परिवारमा आबद्ध एकदमै राम्रो गायक हुनुहुन्छ। कृतिना राई उहाँ पनि एमएमजी परिवारमा आबद्ध एकदमै राम्रो गायिका हुनुहुन्छ। र अन्य थुप्रै कलाकारहरूसँग चाहिँ हामी के अरे गत वर्ष हामीले सहकार्य गरेका थियौँ। उहाँहरू सबैजनाले सम्मान स्वरूप सम्झिन पनि चाहन्छु। पुनः पनि यहाँहरू समक्ष जोडिन चाहन्छु एनएमजी नेपाल मिडिया परिवारले गीत सङ्गीत साहित्य क्षेत्र समाजसेवाको कार्यहरू निरन्तर अगाडि बढाइरहेको जानकारी पनि गराउन चाहन्छु। निरन्तर 2 सङ्घर्षमा 19 गीतहरू हामीले विमोचन गरिसकेका छौँ र 14 लाइभ लोकधोरी पनि हामीले विमोचन गरिसकेका छौँ। बाँकी दर्जनौं गीतहरू रेकर्ड भइसकेर पनि विमोचनको सन्धारमा रहेको जानकारी पनि गराउन चाहन्छौँ। एनएमजी नेपाल मिडिया परिवारको 10 साङ्गीतिक शैली विश्व कान्छी मनको भारी सुनिता थेगिम र गणेश महादेनको आवाजमा रहेको छ भने 11 साङ्गीतिक शैलीमा एमएर हजुर गणेश महादेन र शशि क्रान्तिको रहेको छ र 12 साङ्गीतिक शैलीमा शीर्षित बतास गौतम अङ्गदेवीको आवाजमा रहेको छ। 13 साङ्गीतिक शैलीमा लपर्ना जस्तो छ, सङ्गम शेर्मा र अस्मिता अधिकारी
को आवाज र प्रियंका कार्कीरा नाजिर हुसैनको मोडल को भूमिका र राजन राशिवाकोटीको शब्द संगीत नितुलावतीको चाहिँ प्रोड्युसर रहेको छ चौधन संगीतको सिलेमा पधेरीमा निशान भट्टराईको आवाज एमडी रहेको संगीत अञ्जन भट्टानीको शब्द अभिषेक खड्का र विमला लिम्बुको मोडलको भूमिका रहेको छ पन्द्रौं संगीतको सिलेमा बाबा छोरा संगम शर्माको आवाज जेनिस संगम शर्मा र जेनिस उप्रेतीको आवाज दिलीप रायमाझी रमेश उप्रेती र जेनिस उप्रेतीको मोडलको भूमिका रहेको छ भने सोह्रौं संगीतको सिलेमा कहीँ मिलन कहीँ बिछोड संगम शर्माको आवाज योदिल लिम्बुको शब्द योदिल लिम्बु र मनोज सांगसुनको संगीत रहेको छ सत्रौं संगीतको सिलेमा विमल लिम्बु र सुनिता थेगिमको आवाज रहेको छ भने सोनी अधिकारी र सुनिल सुन्दासको मोडलको भूमिका रहेको छ र अठारौं संगीतको सिलेमा आज मात्र विमोचन हुन लागेको प्रमोद खरेल र कल्पना लिम्बु कल्पना लिम्बु चाहिँ एनएमजी नेपाल बिरा परिवारको पहिलो संगीतको सिली सुपारीको टुक्कै स्मुल सिङ्गिङ कम्पिटिसनको चाहिँ प्रथम विजेता पनि हुनुहुन्छ र उहाँको आवाजमा रहेको छ नितुलावतीको शब्द रहेको छ भने सङ्गम शर्माको सङ्गीत र विश्व आचार्यको एरेन्ज रहेको छ र रेखा लिम्बु र विनोद बस्नेतको चाहिँ मोडलको भूमिका रहेको छ र उन्नाइसौँ साङ्गीतिको सिलमा माया प्रेम आज मात्र विमोचन हुन लागेको गीत सङ्गम शर्मा र एलिना चौहानको आवाज रहेको छ भने नितुलावतीको शब्द शिशिर भण्डारीको सङ्गीत र मोडलको भूमिका चाहिँ शिशिर भण्डारी र दिपा साईको रहेको छ पुनः पनि यहाँ समक्ष जोडिन चाहन्छु नेपाल मिडिया परिवारले लाइभ लोकदोहोरी क्षेत्रमा पनि काम गरिरहेको जानकारी गराउन चाहन्छु हामीले 16 एपिसोड रेकर्ड गरिसकेका छौँ 16 मध्येमा हामीले 14 एपिसोड हामीले विमोचन गरिसकेका छौँ नेपाल मिडिया 02 युट्युब च्यानलबाट नेपाल मिडिया 02 युट्युब च्यानल पनि तपाईँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु हुन विनम्र आग्रह गर्न चाहन्छौँ यो युट्युब च्यानल नयाँ क्रिएट गरिएको हो लगभग 15,000 सब्सक्राइबरको दौडानमा रहेको जानकारी पनि गराउन चाहन्छु र नेपाल मिडिया परिवारले लाइभ लोकदोहोरी क्षेत्रमा सहकार्य गरिरहँदाखेरि राष्ट्रिय तथा स्थानीय कलाकारहरूसँग हामी सहकार्य गर्ने गरेका छौँ हाम्रो कलाकारज्यूहरूको नाम अलि संक्षिप्तमा म वाचन गर्न चाहन्छु चर्चित हास्य कलाकार फुलेन्देको आमा उमेश राई खुइली नवीन सिलवाल प्रीति आले चन्द्र शर्मा दीपक खड्का सिर्जन आले सिद्धार्थ आले विशाल रायमाझी सुमन तामाङ सुमन परियार निर्जला गुरुङ अस्मिता डलाकोटी चिज गुरुङ सुमन थापा सम्झना घिमिरे लीला बजगाई रेसु राई बालचन्द्र खड्का सुशीला लामा सपना मगर तारा खड्का श्याम राणा एनएमजी परिवारमा आबद्ध विपना मगर सुशील बजगाई सुन्तली लामा अस्मी लामा रश्मी लामा सरू बमजन कोपिला लिम्बु गीता सम्भाम्फे मीना निरौला लगायत धेरै कलाकारहरूसँग हामीले सहकार्य गरिरहेको अवस्था पनि जानकारी गराउन चाहन्छु यहाँहरू सबैजनाले पुनः पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र यहाँहरूको साङ्गीतिक यात्रा उज्जवल रहोस् पनि भन्न चाहन्छु एनएमजी नेपाल मिडिया परिवारले गीत सङ्गीत साहित्य समाज सेवामा अगाडि बढिरहँदाखेरि गत वर्ष हामीले धेरै दुःखी पीडितले हामीले सहयोग गरेका थियौँ रियालिटी सोमा भोटिङको आवश्यकता परेको खण्डमा केही रकमहरू जम्मा गरेर चाहिँ हामीले चाहिँ भोटिङको लागि हामीले साथ सपोर्ट गरेका थियौँ केही कन्टेस्टेन्टहरूलाई र यो पटकको रियालिटी सोमा पनि दबेसर सिजन 5 बाँकी रियालिटी सोमा पनि हामीले साथ सपोर्ट गर्ने सेवा गर्ने भनेर हामी जमरको मानै छौँ भन्न चाहन्छौँ र हामीले समाजसेवाको कार्यहरू गरिरहँदाखेरि भर्खरै मात्रै याक्थुङ स्टारलाई पनि हामीले सहयोग गरेका छौँ जुन याक्थुङ स्टारले चाहिँ रियालिटी सो गर्नुभएको थियो जुन रियालिटी सोमा हामीले 11 गिटारको व्यवस्थापन गरेका थियौँ र हामीले क्यान्सर पीडित एनएमजी नेपाल मिडिया परिवारमा आबद्ध कोपिला लिम्बुको बुबा क्यान्सर पीडित हुनुहुन्थ्यो उहाँको लागि पनि एनएमजी परिवारमै आबद्ध शर्मिसरको सहयोगबाट चाहिँ हामीले लगभग 40-45,000 सहयोग हामीले उठाएर उहाँले सहयोग गरेका थियौँ बाँकी यस्ता धेरै गीत सङ्गीत अनि समाजसेवाको कार्य पनि हामीले गरिरहेको जानकारी तपाईँहरूले गर्न चाहन्छौँ र
नेपाल मिडिया परिवारको युट्युब च्यानलको बारेमा कुरा गर्न पर्दाखेरि युट्युब च्यानल दुईटा रहेको जानकारी पनि गराउन चाहन्छु नेपाल मिडिया 02 र 01 01 लगभग 80,000 सब्स्क्राइबरको दरानमा रहेको जानकारी गराउन चाहन्छु भने 02 चाहिँ 15,000को सब्स्क्राइबरको दरानमा रहेको जानकारी पनि गराउन चाहन्छु हामीले 2 वर्ष संघर्ष गरिरहँदाखेरि लगभग 50 लाख भन्दा धेरै हामीले चाहिँ लगानी गरेर चाहिँ विभिन्न राष्ट्र तथा अन्तर्राष्ट्रिय कलाकारहरूलाई हामीले चाहिँ के पारिश्रमिक दिएर हामीले काम गरिरहेको जानकारी पनि गराउन चाहन्छु अबको कम्ती भने 5 वर्षसम्ममा करोडौं भन्दा धेरै हामीले चाहिँ लगानी गरेर देश तथा विदेशमा रहेका कलाकारहरूलाई चाहिँ साथ सपोर्ट गर्ने सम्मान गर्ने हामीले योजना पनि रहेको जानकारी पनि गराउन चाहन्छु थ्याङ्क यू सो मच